जय मसीह तथा नमस्कार चमकीला आवाज मार्फा नौ लोक रो सुनना लाई परखाई मा रन होने यारो संपड़ा लाई वॉल्यूम 36 मा हार्दिक स्वागत व्यक्त करना चाहन्छु यो कार्यक्रम कृष्ण मंडारी कायलो अफिसियल यूट्यूब चैनल मार्फा संचालन होने गरेको साप्ताहिक कार्यक्रम चमकिलो आवाज हो सदाको बसाइमा झै आजको बसाइमा पनि यहरुकै मित्र म प्रस्तुता कृष्णमणि काइलो कार्यक्रम लिएर उपस्थित भइसकेको छु र आजको कार्यक्रममा मैले यहरुमा एउटा नौलो विषय लिएर उपस्थित भएको छु आजको विषय रहेको छ धूर्तले नाङ्गै हिन्नु पर्ने छ र अरूले उसको लाज देख्ने छन् भन्ने शीर्षकलाई उठाउँदै अघि बढ्न चाहन्छु साँच्चै यो हाम्रो आँखाले देख्दै गरेको र सुन्दै गरेको अहिलेको युद्धलाई र हरेक किसिमको रोग र रुढी पसेको देख्दा अब चाँडै मानव सरकारलाई र राज्य सरकारलाई हटाएर पुरै यस धरतीलाई परमेश्वरको राज्यले शासन गर्नेछ कुनै जातिको वा वर्गको हुने छैन अनि त्यसपछि यो परमेश्वरको राज्यले चाहिँ सदा सर्वदा शासन गर्नेछ किनकि वचनहरूले चिन्हहरू देखाउँछन् अनि पृथ्वी भरिका राजाहरू कहाँ गएर तिनीहरूलाई सर्वशक्तिमान परमेश्वरको महान दिनको लडाईको निम्ति जम्मा गर्छन् त्यसपछि परमेश्वरको राज्यले शासन गर्नेछ त्यसपछि पनि मानिसले घृणित कार्यहरू अश्लीलताहरू अवहेलना हीनता बोध हुने खालका कुरा अनि आफ्नो जिद्दीलाई हटाएर सही काम गर्दैनन् भने उसले नाङ्गै हिँड्नु पर्नेछ र अरू मानिसहरूले उसको लाज नग्नता देख्ने छन् यानिकि सारा तत्त्वहरू चाहिँ प्रचण्ड तापले गर्दा पग्लिने छन् अनि पृथ्वी र त्यहाँ गरिएका कामहरू र थोकहरू पर्दा फास हुने छन् भस्म हुने छन् यसको तात्पर्य विश्वास खाती दुष्टहरूको चाहिँ जरै समेत उखेलिने छन् साटिने छन् जब सबै धूर्तता लुटपाट विश्वासघात व्यभिचार विभिन्न अपराधका साथै स्वार्थी कामहरूले हामीलाई हानि गर्छ भन्ने थाहा पाएर पनि हठी भई गरिरहे तापनि ती सब हटाएर जस्तै उजाड र निर्जल भूमि पनि हर्षित हुनेछ मरुभूमि पनि रमाउने छ बसन्तको फूल झै त्यो फक्रने छ र परमेश्वरबाट छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्म भोग गर्ने छन् किनभने तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् किनकि सबैले सन्तोषजनक र आनन्ददायी काम पाउने छन् तर यो असल काम पाउनु पूर्व यो बुझौ कि या एक अर्कामा मित्रता कायम भएको हुनु पर्दछ जसरी जस्तै बाँसो थुमासित र चितुवा र बाख्रा एक साथ बस्ने छन् अनि सिंह बाछो र जनावर सँग सँगै रहने छन् अनि गाई र भालो सँग सँगै चर्ने छन् तिनीहरूका बच्चाहरू सँग सँगै ढल्केर
बस्तेछन् सिंहले गोरुले झैं पराल खानेछ दुधे बालक गोमन सर्पको दुलो नजिकै खेल्नेछ तर सर्पले डस्ने छैन र भर्खरै दुध छोडेको बालकले विषालु सर्पको दुलोमा हात हाल्नेछ तर कुनै नोक्सान हुने छैन र परमेश्वरले भन्नु भएको छ मेरो पवित्र डाँडामा कसैले कुनै हानि गर्ने छैनन् किनकि समुद्र पानीले भरिए चाहिँ पृथ्वी परमेश्वरको ज्ञानले भरिनेछ यसर्थ हामीले उद्धार पाएका छौँ भन्छौँ भने धूर्तता र भ्रष्टता गर्न छाड्न सकेमा म बिरामी परे भन्नु पर्दैन अनि वृद्ध पनि मस्त जवानीको बेलामा जस्तै हुनेछ र मरिसकेका अथवा चिहानमा हुनेहरूले यीशुको स्वर सुन्नेछन् र बाहिर निस्किआउनेछन् भन्दै अवलोकनार्थ बाइबलका केही अध्यायका पदहरू यसपालि पनि म युट्युबमा लेखी राखिदिनेछु फुर्सदमा हेर्न सक्नुहुनेछ भन्दै आजको अवसायमा गरिएको यो प्रस्तुतिबाट दिएको धूर्तले नाङ्गै हिँड्नु पर्नेछ र अरूले उसको लाज देख्नेछन् भन्ने विषयलाई सुन्दै गर्दा र सुनि सिद्ध्याउँदै गर्दा तपाईँले जस्तो बुझ्नुभयो कृपया जस्ताको त्यस्तै प्रतिक्रियामा राखिदिन सक्नुहुनेछ यो मेरो अनुरोध पनि हो र साथै यो कार्यक्रम मन पर्यो भने यहाँको ठाउँबाट कमेन्ट गरी सिद्ध्याएर सेयर गर्न पनि सक्नुहुनेछ भन्दै यो व्यवसायबाट जाँदा जाँदै आउने हप्ताको अर्को श्रृङ्खलामा भेट हुने पाटा सहित अहिलेलाई भने यो श्रृङ्खलाबाट छुटिन चाहन्छु म कृष्ण मण्डारी काइलो यहाँहरूको जीवन आशिषमय र सुखमय बितोस भन्दै यहाँहरू सम्पूर्णलाई मेरो कृष्ण अभिवादन जय मसीह तथा नमस्कार। Thank you.